अहिलेको खेलकुद ऐनले नयाँ खेलकुद यो जुन 77 त्यसपछि आएर चाहिँ नि प्रदेशको जुन खालको खेलकुद ऐन छ अनि त्यसपछि आएर त्यहाँ बनेका खेलकुदका समितिहरू छन् तिनीहरूले अहिले तिनीहरू बार नै यो अलिकति विवादित छ के एकले अर्कोलाई नचिन्ने खालको होइन अब स्वायत्त हिसाबले भनौँ न ऐन प्रदेशको ऐनको हिसाबले प्रदेशको प्रमुख छ अनि त्यसपछि अब यो केन्द्रको हिसाबले केन्द्रमा अब केन्द्रको ठुलो छ होइन र समन्वयकारी भूमिका निर्वाह गर्ने चाहिँ त्यस्तो खालको चाहिँ ऐनहरू नबनेको अवस्था के जस्तै अब खेलकुदको जुन पूर्वाधारहरू छ त्यो केन्द्रको मातहतमा छन् तर त्यसलाई चाहिँ लगेर चाहिँ अब यो प्रदेश बनिसकेपछि प्रदेशको मातहतमा चाहिँ के पनि छैन अब त्यसले चाहिँ नि यो अहिलेको जुन केन्द्रले चाहिँ नि अब प्रदेशलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने अवस्था छ होइन अब त्यो हस्तान्तरण गर्ने कहिले हो त्यसको लागि फेरि छुट्टै ऐनले व्यवस्था गर्नुपर्ने के कुराहरू होला त्यहाँ विनियमहरू होला त्यो विनियमहरू स्पष्ट नभएको कारणले गर्दाखेरि अहिले जति पनि सङ्घहरू छन् जो चाहिँ चुनाव गर्न अब अधिवेशन गर्ने चुनाव गर्न चाहिँ नि एकदम हतार भइसकेका सङ्घहरू पनि अब अन्यलमा छन् क्या उनीहरू अब गर्ने के हामी अब यो अधिवेशन गर्ने हो कि हामीले अर्को नयाँ कार्यक्रमहरू बनाउने हो कि ती कुराहरूले गर्दाखेरि एकदम अन्यलता छ त्यो अन्यलले गर्दाखेरि खेलकुदमा जति पनि स्टेक होल्डरहरू छन् तिनीहरूले चाहिँ आगामी कार्यक्रमहरू चाहिँ बनाउन सकिरहेको छैन यो बनाउन नसक्नु भनेको खेलकुदको लागि चाहिँ अगाडि बढ्न नदिनु नै हो नि त्यही कारणले गर्दा यो ऐनले गर्दाखेरि ऐनले ऐन ऐन्सको सँगसँगै विनियमहरू चाहिँ छिटोभन्दा छिटो बन्नु एकदम जरुरी छ खेलाडीहरूको जुन खालको हामीले सबैभन्दा प्रत्यक्ष रूपमा हेर्ने हो भने सफलता खेलकुदको सफलता केलाई मान्ने खेलाडीले गरेको सफलतालाई नै हामीले खेलकुदमा सफलता हासिल गर्यो भन्ने कुरा नै मान्ने हो त्यसको लागि त निरन्तरको तयारी निरन्तर ट्रेनिङ निरन्तरको प्रतियोगिताहरू निरन्तरता हामीलाई भइरहनु पर्छ त्यो भयो भने मात्रै हामीले अन्तर्राष्ट्रिय स्तरमा या भनौँ भोलिका दिनहरूमा चाहिँ खेलाडीले चाहिँ उपलब्धि हासिल गर्छ र त्यही उपलब्धि हासिल गरेको आधारमा हाम्रो खेलकुद गतिविधिहरू अगाडि बढिरहेको छन् र हामीले चाहिँ सफलताहरू हासिल पार्यौँ है भन्ने खालको कुरा नै हो तर यहाँ त अहिले के छ भन्दाखेरि अगाडि बढ्नलाई नै खेलाडीलाई अगाडि बढ्ने र जुन खालको एउटा दैनिक क्रियाकलापहरू गर्नलाई चाहिँ अहिले चाहिँ यो ऐनले जुन खालको यो विनियमहरू नबन्दाखेरि बाधक भएको अवस्था छ यसले गर्दाखेरि अब यसले भोलिको दिनमा एकदमै खाडल ल्याउने छ किन भन्दाखेरि मैले भने नि अघि नियमित ट्रेनिङहरू प्रतियोगिताहरू सञ्चालन हुँदै गयो भने त्यसले अन्तत गत के गर्छ रिजल्टहरू राम्रो ल्याउँछ अब त्यो चिज नै स्थप भइसकेपछि भोलि हामीले ल्याउने रिजल्ट हो नि रिजल्टलाई हामीले के आशा गर्न सक्छौँ सक्दैनौँ त्यही कारणले गर्दाखेरि खेलकुदलाई पनि यो ऐनले गर्दाखेरि अलिक पछाडि चाहिँ ढकेलिएको हो कि भन्ने खालको चाहिँ हामीले चाहिँ यो महसुस गरेका छौँ यसलाई चाहिँ यो गरिदिनुहुन्न छिटोभन्दा छिटो यसका स्टेक होल्डरहरूले जति सक्छ त्यति चाहिँ नि छिटो हार्ड एन्ड फास्ट ट्र्याकमा गएर चाहिँ यसलाई चाहिँ यो निकास दिएन भने हामी चाहिँ एउटा ठुलो यो भनौँ न ग्यापमा चाहिँ खेलाडीले जुन खालको अन्तर्राष्ट्रिय मेडलहरू ल्याउँछन् त्यहाँबाट चाहिँ हामी चाहिँ धेरै विमुख हुनुपर्ने अवस्था चाहिँ आउन सक्छ Thank you.